स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी भूकम्प पीडितका समस्याहरू उठान गरिरहेका छौँ। भूकम्प पीडितका नाममा पनि राजनीति भइराखेको देश हो यो। आफ्ना नागरिकहरू पीडित भएका बेला तिनका नाममा राजनीति गर्ने र त्यसबाट उनीहरूको सेन्टिमेन्ट जित्ने अनि भोट लिने तर उनीहरूका समस्या समाधान नगर्ने, यो प्रवृत्ति भएको ठाउँ हो यो। त्यसो भन्दाखेरि सम्बन्धित पदाधिकारीहरूलाई आरोप लगाए जस्तो लाग्न सक्छ, तर भएको यथार्थ यही हो। 72 सालमा भूकम्प गएर क्षेत विच्छेद भएका जिल्लाहरूमा अहिले पनि नागरिकहरूको मनस्थिति क्षेत विच्छेद भएको छ, बाहिर त्यसबाट निस्किन सकेको छैन। भूकम्पले बनाइदिएको घाउ, नागरिकहरूको घरमा बनाइदिएको घाउ, दिलमा बनाइदिएको घाउ अहिलेसम्म निको बनाउनका लागि राज्यका तर्फबाट उचित पहल हुन सकिरहेको अवस्था छैन। हो, यही विषयमा हामी छलफल गर्नेछौँ। छलफलका लागि भूकम्प पीडितहरूको सङ्ख्या ठुलो रहेको ठाउँका प्रतिनिधि, दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टीका सांसद पार्वत गुरुङ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ पार्वत। धन्यवाद। मैले पृष्ठभूमिमा भनिहालेँ, हाम्रो त्यस्तो देश हो जहाँ भूकम्प पीडित भए अथवा नागरिक पीडित भए भने पनि तिनका नाममा राजनीति चल्छ। तपाईँ त 72 सालमा भूकम्प गएको टाइममा पनि तपाईँ नै सांसद हुनुहुन्थ्यो, त्यहाँबाट सभासद भनिन्थ्यो त्यति बेला, प्रतिनिधि सभा के अरे संविधान सभामा निर्वाचित हुनुभएको थियो, तर तपाईँको भूमिका सांसदका रूपमा पनि थियो, अहिले पनि त्यहाँबाट पुननिर्वाचित हुनुभएको छ। त्यहाँका भूकम्प पीडितहरू सबै पीडितको दर्जाबाट बाहिर निस्केर अब सामान्य जीवनमा आइसके। रमेशजी, यो विशेष त दोलखा भूकम्प प्रभावित जिल्लाको अत्यन्त प्रभावित जिल्लाभित्रै पर्छ। म भूकम्पको जुन 72 साल वैशाख 12 गते दोलखा जिल्लाको अत्यन्त दुर्गम गौरी शङ्करमा म आफै पनि भूकम्पबाट प्रभावित र अत्यन्त जोखिमपूर्ण जीवन र बालबाल बस्दै आफू भूकम्पबाट बसेको पनि हो। त्यति बेला उही म त्यसमध्येमा पनि म गौरी शङ्करमै थिएँ, यहाँ अत्यन्तै विकट ठाउँमै थिएँ। त्यसैले म निरन्तर 13 वैशाख 29 को भूकम्पमा म आफै दोलखा जिल्लाको प्रभावित ठाउँमै छु। त्यसैले भूकम्पको पीडा, भूकम्पबाट समस्या उत्पन्न र भूकम्पले छेद विच्छेद बनाएका कुराहरू सबै म घटनामा म प्रत्यक्षदर्शी नै छु। त्यसमा हामीसँग समय छ, हामी त्यहाँ आउँछौँ। मैले यसको अर्थ मैले के भन्दैछु भने हामीले भूकम्पको जुन किसिमको भूकम्प प्रभावित पीडितहरूको पुनर्निर्माणको निम्ति व्यक्तिगत घर होस्, घाइते भूकम्प पीडित होस्, मृतक होस् र अनि जसरी सार्वजनिक अब जुन भवनहरू हो, विद्यालयको कुरोहरू, स्वास्थ्यको कुराहरू, बाटोघाटो, यी यी जुन किसिमको एउटा पूर्वाधारका कुराहरू जुन छेद विच्छेद भएको छ, यी सबै पुनर्निर्माणकै एउटा क्रममा अहिले नेपालमा हामीले देखिरहेका छौँ। हामी सबै विज्ञ पनि छौँ र सबैले यहाँले भनेको जस्तै भूकम्प पीडितको नामबाट राजनीति गर्ने र भूकम्पलाई बेचिखाने जुन संस्कृति बढ्यो, यो यसमा हामी आफैले पनि समीक्षा र सीमालोकन गर्नु जरुरी छ। मैले दोलखाको सन्दर्भ भन्नुपर्दा दोलखामा जुन किसिमको भूकम्पबाट जे प्रभावित छन्, व्यक्तिगत रूपमा मान्छेले घर बनाउने क्रम पनि छ र अहिले पनि हामीले बढी मात्रामा देखिएको चाहिँ जुन पूर्व सर्वेक्षणको कुराहरू छन् र त्यो लाभग्राहीहरू छन्, लाभग्राही वास्तविक लाभग्राहीहरू छुटेका र कतिपय चाहिँ अझै लाभग्राहीमा चाहिँ पर्न नसकेका गुनासोहरू अहिलेसम्म पनि त्यसको केही निर्णय हुन सकेको छैन। यो एउटा हाम्रो अत्यन्तै यो यसमा हामीले भन्नुपर्दाखेरि पक्षपातपूर्ण पनि छन् भन्छन्। अति प्रभावित 14 जिल्लाका र कम प्रभावित 18 जिल्ला भनेर दुईटा क्याटेगोरी गरेको छ पीडित भएका क्षेत्रहरूलाई। ती 32 जिल्लामा 9,96,582 घरधुरी सर्वेक्षण गरेर 8,07,486 चाहिँ लाभग्राहीको सूची बनाइएको थियो। त्यो सूची बनाउँदाखेरि हरेक ठाउँमा सयौँ मानिसहरू चाहिँ आफूलाई सूचीबाट राजनीतिक प्रतिशोधकै आधारमा छुटाइएको भनेर गुनासो बोकेर जानुपर्ने परिस्थिति बनेको थियो, होइन? अहिले 3 वर्ष भयो, 3 वर्षमा 4 वटा सरकार भए, होइन? यसबिचमा तपाईँहरूले पीडितहरूलाई, जहाँ तपाईँ
हिजो पनि प्रतिनिधि हुनुहुन्थ्यो, आज पनि प्रतिनिधि हुनुहुन्छ, खालि तपाईँको हिजोको प्रतिनिधि बन्ने क्षेत्रभन्दा अलिकति ठुलो भएको छ अहिले, फरक भनेको त्यति हो होइन। अहिले त्यहाँका पीडितहरू चाहिँ दोलखा पहिलोचोटि सुरुवात गरिएकै ठाउँमध्येमा पर्छ सम्झौता गर्नका लागि होइन, सिगटीबाटै सुरु गरिएको थियो होइन, अहिले पनि त्यहाँका पीडितहरू पीडित नै छन्, सबैले राहत पाइसकेको भन्न खोज्दै थिएँ। छुटेका बाहेकको घर निर्माणहरू भइसकेको छ, कसको निर्माणको प्रक्रियामा पनि छन्, हामीले देखिरहेका छौँ निर्माण छिटो हुन सकेको छैन। हाम्रो बिचमा जनशक्तिहरू जो युवा शक्ति सबै विदेश पलायन अरू विदेशमै घर बनाइरहेका छन्, हामीले हाम्रो दोलखाको पुनर्निर्माणको निम्ति दोलखाकै जनशक्तिहरू जुन हामीले प्राप्त गर्न सकेका छैनौँ, त्यसैले पनि कतिपय ढिला हुनको कारणहरू यी प्राविधिक कुराहरू पनि छन्, जनशक्तिका कुराहरू पनि छन्। हामीले यसका प्रक्रियागत रूपमा जनताले जुन चरणबाट चाहिँ किस्ता लिने र जुन किसिमको लाभग्राहीले सुविधा लिने कुरोमा पनि सरकारी काम कारवाहीहरूमा केही ढिलासुस्तीहरू पनि छन्। कतिपय त्यसले चाहिँ छिटो छरिटो सेवा प्राप्त गर्न सक्ने परिस्थितिहरू पनि देखा परेको छैन। त्यसले धेरै कुराहरूबाट पछि पर्नको कारण पनि यहाँले भने जस्तै पटक पटक सरकार जतिचोटि परिवर्तन हुन्छ त्यति यसका भूकम्पका कार्यविधिहरू यसले पाउने एउटा यसका व्यवस्थापनका कुराहरू पनि परिवर्तन भइरहनु, जसले गर्दाखेरि चाहिँ सबैले आफ्नो लोकप्रियता सस्तो लोकप्रियताको निम्ति एउटा चाहिँ स्रोतको कुराहरू व्यवस्थापनका कुराहरू भन्नु यसका निम्ति चाहिँ दात्री निकायहरू जो जस्तो जे भए पनि सरकारले आफूलाई लोकप्रियताको निर्णय गरिदिने तर त्यसको कार्यान्वयन नहुने यो एउटा हाम्रो बिचको अत्यन्त दुःखदायी पक्ष हुन्। त्यसैले यस्ता कुरालाई भूकम्पलाई राजनीतिक रूपमा नलिकन कतै सस्तो लोकप्रियताको रूपमा नलिकन चुनावी नारा र चुनावको एउटा भोट ब्याङ्कको रूपमा यसलाई नलिकन हामीले यसको चाहिँ साँच्चै पीडितको कसरी चाहिँ हामीले उद्धार गर्ने, पीडितहरूलाई कसरी चाहिँ अझै पनि ती आकाशमुनिको मा बास बसेकोलाई कसरी चाहिँ छानामुनि ल्याउने र उनीहरूलाई चाहिँ जुन किसिमको एउटा उनीहरूको चाहिँ एउटा घरबार विहीन छ एउटा त्यो स्थितिबाट उनीलाई चाहिँ मुक्ति दिने भन्ने कुरोमा यो पवित्र र मानवीय कुरा थिए होइन। यस्तो कुरोमा हामीले राजनीतिक कुरोबाट नभइकन राजनीतिक प्रतिशोध नलिकन राजनीतिक प्रतिस्पर्धा नगरिकन हामी सबैले जे एउटा विधि बनेको थियो त्यो विधि र कार्यविधिबाट हामी जाने हो भने यसले साँच्चै भूकम्प पीडितको जनताले मुक्ति पाउने थियो, उनीहरूले शान्तिको सास फेर्न पाउँथ्यो, सरकारको तर्फबाट राहत प्राप्तको भएको अनुमति गर्ने थियो। तर त्यो हुनु नसक्नुमा राजनीति नै हो। त्यसैले यो राजनीतिबाट मुक्त गर्न हामी सबैले सकेनौँ। यसमा अहिलेको पूर्व नेकपा एमालेको माओवादीका नेपाली काङ्ग्रेसका अन्य दलहरूको पनि दोष छन्, तर यी दोषमा हामी सबैले को मुख्य दोषी हो त होइन? पक्कै नेपाली जनताले त्यसको छानबिन र त्यसको एउटा विश्लेषण त गर्ने नै छन्। अनि जनतालाई पनि भ्रमित पार्दिनुहुन्छ क्या? होइन, यसो भनेर तपाईँहरू यदि त्यति बेलाको काङ्ग्रेस एमाले माओवादी प्रमुख दल तिनै हुन् होइन, त्यसबाहेकका दलहरू प्रमुख भूमिकामा थिएनन्, थोर बहुत उनीहरूको भूमिका रह्यो होला, हामी त्यति बेलाका तिनवटा चाहिँ साँच्ची के दोषी हौँ, त्यो दोष स्वीकार्न हामी तयार छौँ, त्यसपछि अब चाहिँ हामी त्यस्ता दोष लिनुपर्ने काम नगरिकन अघि तपाईँले भनेकै शब्द सापट्टि लिएँ मैले पवित्र भावनाले काम गर्छु भनेदेखि त जनता भ्रमित हुनु पर्दैन थियो, ए अब चाहिँ हुने रहेछ भनेर। यसमा जुन किसिमको मलाई लाग्छ यो भूकम्पले हामीलाई एउटा मैले स्मरण गर्न चाहन्छु, भूकम्प यदि हाम्रो निम्ति अत्यन्तै एउटा चाहिँ दुःखदायी पक्ष थियो, पीडादायी थियो, अत्यन्तै दर्दनाक घटनाहरू भए, तैपनि यो भूकम्पले एउटा महत्त्वपूर्ण कुरो चाहिँ के गर्ने भने हामी बिचमा राजनीतिक यी तिनवटा दलहरूको बिचको बिचमा जुन संविधान निर्माणको निम्ति एउटा चाहिँ अब हामीले यो भूकम्प पश्चात एउटा सर्वविधि सहमति मलाई लाग्छ सर्वविधि सहमति गरेर संविधान निर्माण गर्ने काम चाहिँ भूकम्पको कारण नै हो भनेर म त्यस बेलाको सांसदको हिसाबले सकारात्मक पाटो त्यसले एउटा यदि भूकम्पबाट यस क्षेत्र विच्छेद नभइदिएको भूकम्पबाट घटना नभइदिए हाम्रो राजनीतिक दलहरूमा संविधान निर्माणको निम्ति संविधान घोषणा गर्नुको निम्ति सहमति हुने थिएन होला। एउटा यही सहमति संविधान निर्माणको निम्ति गर घोषणाको निम्ति जसरी राजनीतिक दलहरू सुरुबुदी सहमति गरेर एक भएका थिए त्यस्तै भूकम्प पीडितहरूलाई पनि
र त्यस अवस्थासम्मको सरकारमा पनि हामीले एउटा यस्तै मिलेर सरकार चलाउने सहमति भइदिएको भए सायद यो राजनीतिमा यस्तो भूकम्प पीडितको नाममा राजनीति हुने थिएन होला। प्रतिशोधको राजनीति त तपाईँहरूले त्यति बेला एमालेबाटै सुरु गरिदिनु भयो, कसरी गरिदिनु भयो भनेदेखि त्यत्रो ठुलो समझदारी बनाएर अब भूकम्प पीडितका पक्षमा पनि सबै मिलेर जाने अनि संविधान बनाउने क्रममा पनि सबै मिलेर जाने भनेर संसदमा सामूहिक घोषणा पनि भयो, उत्साह आयो एक प्रकारको, अब केही गर्ने रहेछन्, हामीलाई केही हुने रहेछ भने पीडितमा पनि आश पलाउने गरी काम भयो। तर एउटाले सिइओ नियुक्त गरेर के अरे संसदमा विधेयक लगाएको, त्यो विधेयक चाहिँ पारितै नभइकन संसद स्थगित भयो, तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार बन्यो, त्यसपछि सिइओ हटाइदिनु भयो। यो चाहिँ बन्नका लागि पनि वैशाखमा भूकम्प गएको पुसम्म चाहिँ यसको निम्ति यहाँले भने जस्तै हामी हाम्रो बिचमा यो खालको राजनीतिक रूपमा जुन किसिममा यहाँले स्मरण गराउँदै हुनुहुन्छ, मलाई लाग्छ सिओ नियुक्तिको कुरोमा स्वाभाविक रूपमा काहीँ कमी कमजोरी अथवा राजनीतिक प्रतिशोध के रह्यो। एउटा यसको पृष्ठभूमिमा जानुपर्दाखेरि चाहिँ संविधान निर्माण र घोषणासम्मको नेपाली कङ्ग्रेसको पहिलो शक्ति थियो, पहिलो सरकार, पहिलो पार्टी थियो। नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री सरकारको जिम्मेवारी दिने, त्यसपछि संविधान निर्माण र घोषणापछि चाहिँ दोस्रो शक्ति नेकपा एमाले सरकारको नेतृत्व लिने भन्ने किसिमको जुन सहमति थियो, त्यो सहमतिको विरुद्धमा नेपाली कङ्ग्रेसले जुन किसिमको सहमति, भद्र सहमति भनौँ, नेपालको राजनीतिमा निकै चर्चित शब्दै हो त्यो, त्यसले त्यो भद्र सहमति तोडियो। होइन, त्यो तोडिएपछिको घटनाक्रमहरूले अलिक केही त्यस्ता किसिमका बिचमा यी भूकम्प पुनर्निर्माण प्राधिकरणको सिओमा कतै त्यो प्रतिशोध पुग्नु गयो अथवा कहीँ केही भयो, यसको समीक्षा फेरि पनि गरौँला। तर पूर्ण रूपमा नेकपा एमालेको तत्कालीन नेकपा एमाले दोषी हो भनेर जुन यहाँले भनिरहनु भएको छ त्यो दोषी हो भनेर चाहिँ मैले दोषी हो भनिनँ। प्रतिशोधको राजनीति देखिने गरी त्यति बेलाको सरकारले गर्यो, त्यति बेलाको सरकार एमालेको थियो। अब त्यो दोषको म यो न्यायाधीश पढ्न आफू तयार छैन, किनभने म न्यायाधीशको ठाउँमा पनि छैन। कुरा के हो भनेदेखि तपाईँहरूले पवित्र भावनाले काम गर्नु भएन, प्रतिशोध साध्नुभयो, जसका कारणले गर्दाखेरि तिन वर्षमा अझ 38 महिना भएछ, 38 महिनामा 3 लाख भूकम्प पीडितले पाएका छैनन्। अझ थुप्रो भूकम्प पीडित त्यस्ता छन् जो सूचीमा पनि परेका छैन। यो यसको निम्ति म तपाईँलाई के भन्न चाहन्छु भने धेरै भूकम्प प्रभावित क्षेत्रमा दोलखामा धेरै सङ्घ संस्थाले पनि काम गर्यो, विदेशी दात्री निकायहरूले पनि र विदेशी नेपाल स्थित घर भई विदेशमा रहने धेरै विदेशमा रहेका नेपाली दाजुभाइहरूले पनि यसमा सद्भाव सहयोग देखाउनु भएको छ र यसको निम्ति यो सबै जुन सहयोगहरू छ मलाई अहिले आएर मलाई के स्मरण गर्न चाहन्छु भने यस्ता सहयोगहरू जुन किसिमको विदेशमा रहने नेपाली दाजुभाइहरूले नेपालमा जुन घटना घट्यो, जुन दुःखद पक्ष रह्यो, त्यसको निम्ति सहयोगका जुन भावनाबाट भए, यी सबैमा मलाई लाग्छ हामीले भन्दै पर्छ स्थिर सरकार नहुनु, सरकारहरूको बिचमा पार्टीहरूको बिचमा सहमति कायम नहुनु, जसले गर्दाखेरि सरकार बलियो सरकारको रूपमा स्थायी सरकारको नरहनु, यसको फाइदा धेरै भूकम्पको नामबाट धेरै व्यक्तिहरूले आफूलाई भूकम्प पीडितको नाममा को नामबाट जे सहयोगहरू भएको छ त्यसलाई साँच्चै दुःखद पक्ष के हो भने त्यसलाई अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, व्यक्तिगत रूपमा त्यसको फाइदा लिने कामहरू हामीले अहिले यसो हेर्दै जाँदा हामी त्यो सुन्न पाउँछौँ, देख्न पाउँछौँ, अनुभूति गर्न पाउँछौँ। त्यसले यस्ता चिजहरूको बिचमा अब हामीले के भन्छौँ भने यी सबै जुन किसिमको हामीले देख्यौँ, विकृतिहरू देख्यौँ, अनियमितताहरू देख्यौँ, भ्रष्टाचार देख्यौँ, यसको छानबिनलाई पनि हामीले सुरुवात गर्नुपर्छ। र अब भूकम्प पीडितमा जुन किसिमको पुनः सर्वेक्षण गरेको छ, गुनासो भएका छन् र यहाँले भनेको जस्तै ती कुरोको कतिपय वास्तविक एउटा पीडित मान्छेहरू छुटेका छन्, ती कुरो अब स्थानीय सरकार, हिजो चुनाव भएको थिएन, हामीले स्थानीय सरकार थिएन, गाउँपालिका नगरपालिकाको चुनाव भएको थिएन, अब यस्ता चिजहरू जो केन्द्रले होइन, जिल्लाको कुनै युनिटले होइन, त्यो अब साँच्चै को हो त ती, हिजो राजनीतिक प्रतिशोधको कारण, विभेदको कारण कुनै त्यस्तो पक्षपातपूर्ण भएको छन् भने पनि
त्यो कुरोलाई तुरन्तै त्यस्ता गुनासोलाई स्थानीय स्तरबाटै छानबिन गरेर स्थानीय सरकारलाई नै त्यो कुरो जिम्मा दिनुपर्छ भन्ने म राख्न चाहन्छु र म तपाईँको यस माउन्टेन टेलिभिजन मार्फत पनि भन्न चाहन्छु र म अहिले भूकम्प प्रभावित हाम्रो 14 जिल्लाको सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको चाहिँ अध्यक्षतामा एउटा परामर्श समिति पनि बनेको छ। त्यो परामर्श समितिको म दोलखाको प्रतिनिधि सदस्य पनि रहेको हुँदाखेरि अस्तिको दिन मात्र यसको पनि एउटा मिटिङ थियो, चौथो पूर्ण बैठक, त्यो अहिले विशेष कारणले स्थगित हुन पुगेको छ। हामी त्यो परामर्श समितिमा होस् र अब भूकम्प प्राधिकरणमा पुनर्निर्माणमा अब भएका हिजो विगतमा भएका कुरोहरू सबैको एउटा समीक्षा गर्दै अब फेरि नयाँ ढङ्गबाट यस्ता स्थानीय सरकारलाई त्यो जिम्मेवारी दिएर यस्ता गुनासोहरूको अन्त्य अब केन्द्रको सरकारले या केन्द्रको प्राधिकरणले पुनर्निर्माण प्राधिकरणले सम्भव छैन कि ती कर्मचारीहरूबाट सम्भव छैन तल स्थानीय निकाय जनप्रतिनिधिलाई पनि त्यो जिम्मा दिएर यी सबै गुनासोहरूको अन्त्य गर्नुपर्छ भन्ने त्यो नीति र त्यो खालको निर्णय गर्नुपर्छ भन्ने कुरोमा त्यो तयारीमा तपाईँहरू लाग्नुहुन्छ। म व्यक्तिगत रूपमा दोलखाको सांसदको हिसाबले दोलखाको भूकम्प पीडितका ती समस्याहरू र ती गुनासोहरू अझै सम्बोधन हुन नसकेको कारण र अरू धेरै कारणहरू भएको हुँदाखेरि अब यसरी जानुपर्छ भन्ने सोच छ। त्यही अनुसार चाहिँ पुनर्निर्माण र भूकम्प प्रभावित क्षेत्रमा यसरी जानुपर्छ भन्ने म आफ्नो त्यो दृष्टिकोण त्यो प्रस्ताव लिएर जाँदैछु। परामर्श समितिको बैठक चाहिँ कहिले बसेको थियो? बस्ने बैठक स्थगित भएको छ, अब केही निकट भविष्यमा बस्दैछ। तपाईँहरूले परामर्श समितिमा बस्नु अगाडि नै प्रधानमन्त्रीलाई परामर्श चाहिँ दिनुभएछ क्या अरे, अब स्थानीय तहलाई अधिकार दिनुपर्छ, यो भूकम्पको काम गर्नका लागि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम छैन, त्यसैले सिइओ हटाइदिए हुन्छ भनेर, अनि हटाइदिनु भयो जस्तो छ, होइन? त्यसलाई हामीले दिने सुझावभन्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफै यस्तो विषयमा विज्ञ नै हुनुहुन्छ, कसरी जान्नुपर्छ? उहाँले चाहिँदैन भन्नुभयो कि अर्को आफ्नै मान्छे भए मात्रै यहाँ राम्रोसँग काम गर्न सक्छ भनेर हटाउनु? यसलाई हटाउनु साथ आफ्नो मान्छे भन्ने विषय होइन, यो कतिपय हाम्रो नेपालको एउटा राजनीतिमा एउटा चाहिँ एउटा सरकारले नियुक्ति गर्ने अर्को सरकारले त्यसलाई चाहिँ बदल गर्ने, यो त हाम्रो बिचको परम्परा एउटा संस्कृति नै बनेको छ। यो संस्कृतिलाई परिवर्तन गर्नुको निम्ति हामीलाई जहाँसम्म लाग्छ अहिलेको सरकारले चाहिँ चुनाव घोषणा भइसके पश्चात चुनाव एउटा आचार संहिता लागू भइसके पश्चातको नियुक्तिहरूलाई चाहिँ बदल गर्नुपर्छ, कुनै राजनीतिक प्रतिशोधले होइन। यो चाहिँ कुनै बाहिर प्रचार छ, सुन्नु, यो आचार संहिता लागेको अवधि भदौ 14 केपी शर्मा ओली प्रधानमन्त्री आचार संहिताको कुरा रहेन त्यसपछिको पछिल्लो अवधि चाहिँ, किनभने मङ्सिर 21 निर्वाचन परिणाम अझ पुसको पुस लाग्दासम्म निर्वाचन परिणाम आएको थियो होइन, त्यसपछि आचार संहिताको कुरा बाँकी थिएन, तर फागुन 2 भनेर मिति तोकेरै खारेज गरिएछ निर्णय। निर्णय कस्ता पनि खारेजी भएका छन् भनेदेखि खुल्ला प्रतिस्पर्धाबाट आएको, तर त्यति बेलाको सरकारले नियुक्त गरेका व्यक्तिहरूको पनि पद गएको छ होइन, त्यति बुद्धिमत्तापूर्ण निर्णय भएको छ होइन। तर यो पुनर्निर्माण प्राधिकरणमा भएको राजनीति चाहिँ त्यति बेलादेखि सुरु भएको अहिलेसम्म जारी छ, यसमा राजनीतिक दलको धेरै इन्ट्रेस्ट हुनुको कारण चाहिँ त्यो धेरै मानिसहरूलाई हामीले काम गऱ्यौँ भनेर देखाएपछि भोट पर्छ भनेर मात्रै हो, वा यसका अरू पनि स्वार्थहरू हुन सक्छ? स्वार्थ त पहिलो कुरो त जुन किसिमको नियुक्ति भएका व्यक्तिहरूले सरकारलाई सहयोग पुर्याउँदैनन्, सरकारको नीति कार्यक्रमलाई बोक्न सक्दैन, तर त्यो सरकारको जुन पुनर्निर्माणको कुरो होस्, राष्ट्रको एउटा समृद्ध राष्ट्र निर्माणको अभियानमा होस् र सुशासन दिने क्रम होस् र जनतालाई एउटा सेवा सुविधा दिने क्रम होस्, जुन राजनीतिक प्रतिशोधबाट राजनीतिक नियुक्ति भएको एउटा पार्टी एउटा सरकारले नियुक्ति गरेर त्यसलाई कामलाई अल्झाउने, असहयोग गर्ने, सरकारलाई एउटा चाहिँ असफल बनाउने जुन किसिमको नियतबाट कुनै पनि नियुक्ति भएको व्यक्तिहरूले आफूलाई रूपान्तरित गर्न सक्दैन, उनले त्यसबाट अझ प्रभावित भएर सरकारलाई अझ असहयोग गर्ने सोच राख्छन् भने स्वाभाविक हो सरकारले त्यसलाई परिवर्तन गर्नुपर्छ। अहिलेका 300+ व्यक्तिहरू सरकारलाई असहयोग गर्ने नियत राखेका कारणले गएका हुन्, त्यसलाई हामीले त्यसरी नै भन्नुपर्छ। आज मन्त्रीले नै यदि सरकारलाई सरकारको नीति कार्यक्रमलाई भन्दा विपरीत गतिविधि गर्छन् भने आज मन्त्रीहरू परिवर्तन हुन सक्छन् होइन, भने सरकारका अरू अङ्गमा रहेका नियुक्ति भएका व्यक्तिहरू परिवर्तन हुन सक्छन्। त्यसले तर सरकारले कति बुद्धिमत्तापूर्ण काम गराएको छ भनेदेखि त्यति बेला बढुवा प्रक्रिया पुर्याएर योग्यता पुगेका व्यक्तिहरू, बढुवा भएका व्यक्तिहरू
डिआइजीहरू राजीनामा गरेर हिँड्न बाध्य भइरहेका छन्, अनि खुला प्रतिस्पर्धाबाट अर्थ मन्त्रालयले समिति बनाएर त्यो समितिका मापदण्ड पुरा गरेर खुला प्रतिस्पर्धाबाट आएका के अरे धितोपत्र बोर्डका अध्यक्ष सहितका के अरे यहाँले जो भनिरहनु भएको छ यो कतिपय प्राधिकरणमा सरकारले नियुक्त गर्यो, ठिक छ, प्रदेश प्रमुख सरकारले नियुक्त गरेछ, होइन के हो भने यी सबै चिजहरू राष्ट्रलाई भार गर्ने हिसाबले आफू सरकारबाट हट्दैछु निर्वाचन घोषणा भइसकेको अवस्था छ, हामी अब निर्वाचित एउटा चाहिँ फेरि सरकार आउँदैछ, अब आफू सरकारबाट विदा लिँदैछ भन्ने सोचबाट ग्रसित हुँदै प्रत्येक ढङ्गले यो राष्ट्रलाई कुनै पनि एउटा चाहिँ म यो राष्ट्रको नागरिक हुँ, हिजो म यो सरकारमा थिएँ, म सत्ता हो, हामीले भोलि पनि प्रतिपक्ष भनेको सरकारमा आउन सकिने पार्टी हो भन्ने कुरोबाट कुनै पनि अनुभूति नलिकन यो राष्ट्रलाई एउटा चाहिँ टाट पल्टाउने, राष्ट्रलाई एउटा चाहिँ आर्थिक भार थप्ने र अनि त्यसपछि आफूले अनुकूल व्यक्तिहरू दरबन्दी सिर्जना गर्ने र अनि त्यसपछि त्यस्तो किसिमका विधि प्रक्रियाहरू पुर्याएर नियुक्ति गर्ने र राष्ट्रलाई एउटा जुन किसिमको चाहिँ भार थपिने काम भएको छ यो स्वाभाविक रूपमा यो टिआइजी बडुवाले धितोपत्र बोर्डका अध्यक्षले थपिँदैन, जहाँसम्म प्रदेश प्रमुखको नियुक्तिले प्रदेशको एउटा मैले यसको बहसमा मैले तपाईँलाई यति नै भन्न चाहन्छु व्यक्तिगत रूपमा को को कहाँ कसरी नियुक्ति भएको छ यो यसको विश्लेषण यसको फेरस्ती अहिले पनि नेपाल सरकारले त्यसको चाहिँ सूचनाको आधारमा त्यसको चाहिँ डाटा सङ्कलन गर्ने क्रममा छन् सरकारले त्यसको चाहिँ सूचनाको आधारमा त्यसको चाहिँ डाटा सङ्कलन गर्ने क्रममा छन् होइन अहिले यी तपाईँले नाम लिएको व्यक्ति ती व्यक्तिभित्र पर्छ कि पर्दैन होइन यी पनि एउटा तफसिलका विषयवस्तुहरू हुन सक्छन् तर जे होस् सरकारलाई यो जुन किसिमको नजिर चाहिँ के बस्यो भनेदेखि आउने सरकारले पनि यो यदि यो सरकारले निरन्तरता पायो भने फरक कुरा हो होइन, नत्र आउने सरकारले पनि फेरि सरकारका निर्णयको खारेजी गर्ने हो स्वामित्व लिने होइन भन्ने नै हो होइन त नजिर चाहिँ बसाउनु स्वामित्व राम्रो कुरोको स्वामित्व लिने गलत कुरोको स्वामित्व लिनुपर्ने बाध्यकारी हुन सक्दैन, राष्ट्रलाई फेरि पनि भार पर्ने राष्ट्रलाई असर हुने राष्ट्रलाई नोक्सानी हुने कुरोको जिम्मेवारी त्यसलाई त सुधार्ने हो त्यही त जस्तो आचार संहिताको अवधिमा गरिएका कामहरू के अरे उचित होइनन् होइन त्यसपछि स्थानीय चुनावको आचार संहितामा गरिएका काम चाहिँ उचित अनि स्थानीय सरकारमा गरेको उचित कसरी रहेन त्यसो भएदेखि भदौ 14 होइन नि चैतको 29 गतेदेखि चुनाव त वैशाख 31 र त्यसपछि यो बिचमा कहीँ कहीँको कुनै पनि घटना मात्रै त स्थगित भएको चुनाव जस्तो दुई नम्बर प्रदेशको चुनाव नै पछि हो, अरू देश अरू चुनाव त सबै अगाडि भएको त्यो अगाडि पनि आचार संहिता थियो त्यो अगाडि निर्णयहरू भएका थिए त्यो चाहिँ प्रदेशको र तपाईँको सङ्घीय चुनावको घोषणा पश्चातको घटनालाई सम्झनुहोस्, स्थानीय तहको चुनाव त्यो बेला त चुनावको घोषणा भइसकेको स्थिति थिएन, त्यसले यस्ता चिजहरूलाई जब चुनावको घोषणा पश्चात र निर्वाचन आयोगले चाहिँ आचार संहिता लागू भएको जब त्यो एउटा चाहिँ राजनीति पार्टी सरकारहरूलाई जुन किसिमको चाहिँ एउटा आचार संहिताको घोषणा भए पश्चातको घटनालाई हेर्नु पर्यो होइन त्यो त 73 माघदेखि आचार संहिता लागू भएको छ र आचार संहिता कहिले सकिएको छ भन्दाखेरि 74 सालको मङ्सिर 21 गते पछाडि यहाँले भने जस्तै त्यो कति तर त्यहाँ चाहिँ तपाईँहरूले निर्णय चाहिँ कहिले गर्नुभयो भन्दाखेरि प्रदेश र प्रतिनिधि सभाको भएको अब भने किनभने त्यति बेला त पुष्पकमल दाहाल अध्यक्ष हुनुहुन्छ होइन पुष्पकमल दाहाल त अहिले नेकपाकै अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि रुष्ट बनाउने निर्णय गर्न सकिँदैन उहाँलाई रुष्ट होइन यदि त्यस्तो त्यो बेला अनुचित निर्णय भएको छ साँच्चै निर्वाचन आचार संहिता विपरीत भएको छ भने त्यो तपाईँले सम्झाउनु भयो त्यो कुरोको सूचना दिने काम चाहिँ म गर्न सक्छु अब त्यतातिर लाग्यो तर अब हामी तपाईँले यो प्राधिकरणमा चाहिँ भएका कुराहरू सरकारले निरन्तरता नदिने स्वामित्व नदिने राजनीति गर्ने कुराहरूलाई चाहिँ जोड्दै जाँदाखेरि हामी त्यतातिर लागेका थियौँ तर अब भूकम्पबाट पीडित भएका व्यक्तिहरू त्यस्ता व्यक्तिहरू पनि छन् जसले एक आना जग्गा छ त्यो एक आना जग्गामा चारवटा परिवार बस्थे फरक फरक तला फरक फरक घर थियो मानिसहरूको अहिले त्यसको लालपूर्जा छैन लालपूर्जा हुनेको पनि मापदण्डले पुग्दैन अनि उनीहरू पीडितको पीडित रहने नागरिकहरूलाई कानुनको अथवा कुनै एउटा
कारण देखाएर पीडित बनाइरहन राज्यले मिल्छ ए मिल्दैन र यसलाई चाहिँ अब हाम्रो विशेष फेरि पनि यस्ता धेरै गुनासोहरू छन् जनताहरू जो किसिमको राज्यबाट जुन प्राप्त सुविधा लिनबाट वञ्चित छन् यी सबै कुरोको छानबिन चाहिँ हामीले जुन किसिमको संरचना बन्यौँ यो संरचनाबाट पुर्याउन सकेन त्यसैले अब ती कुरोहरू अब संरचनाको दोष पनि कसलाई दिनुहुन्छ तपाईँहरूले सुरुमा आएको अध्यादेश फेल भइसकेपछि तपाईँहरूकै पार्टीको सरकारले विधेयक लग्यो संसदमा र त्यो पारित भइसकेपछि बनेको संरचना हो त्यति बेला सुशील गेवाली सिइओ हुनुभएको थियो उहाँले यसलाई तपाईँले फेरि के बुझ्नुहोस् भने ठिक छ तत्कालीन नेकपा एमाले त्यो बेला गरेको कमी कमजोरी के छ त्यो कुरोलाई फेरि पनि समीक्षा गर्नलाई विगतलाई हामी फर्केर धेरै हामी जान पनि जरुरी छैन अब नेपाली जनताले यो कुरोलाई चाहिँ भूकम्प पश्चात चुनाव हो स्थानीय तहको चुनाव प्रदेशको सङ्घको चुनाव यी कुरो साँच्चै तत्कालीन एमाले गलतै गरेको त्यसलाई चाहिँ अपराधै गरेको भूकम्प पीडितको नाममा चाहिँ बेमान गरेको थियो भन्ने कुरो जनताबाट प्रमाणित छ जनताले त्यसलाई एउटा म्यान्डेट दिएको छ हामीलाई त्यो कुरोबाट चाहिँ को हो दोषी कसले कमजोरी गरेको छ भन्ने कुरो नेपाली जनताले एउटा चाहिँ त्यसको मतद्वारा मतदान गरेको छ त्यसलाई मान्नु एउटा होइन त्यसलाई मान्नुपर्छ त्यो विगततिर हामी धेरै यसलाई चाहिँ यो कहाँ कि यी आदि कुरो सबै कुरोको चाहिँ अहिले हामीले समीक्षा गरिरहँदा होइन हामीलाई के विश्वास छ समीक्षा किन जरुरी भयो भनेदेखि होइन समीक्षाप्रति म अत्यन्तै सहभागी हुन तयार छु तर यसको समीक्षा भएर नै जनताले यसको एउटा चाहिँ आफ्नो मतदान गरिसके त्यसैले परिणामलाई नै हामीले अब को दोषी हो कि होइन कुन पार्टी कुन सरकार कसले कुन पालामा के भयो भन्ने कुरालाई चाहिँ मतको परिणामलाई नै हेरौँ चुप्लागौँ होइन अब विगतका कमी कमजोरी कसले गर्यो भन्ने कुरा जनताले मूल्याङ्कन गरे त्यसरी छोडिदिउँ भनिसकेपछि अब तपाईँले भनिसकेपछि मैले किन नछोड्ने होइन तर कुरा के हो भनेदेखि अब 3 वर्ष 38 महिना पुरा हुँदाखेरि थुप्रो पीडितहरू अहिले पनि पीडितको रूपमा बाँकी रहे एउटा जो सर्वेक्षणमा परेका थिए लाभग्राहीको सूचीमा पनि परेका थिए तिनीहरू पनि छुटिराखेको अवस्था एउटा छ अर्को त्यस्तो अवस्था छ जसमा चाहिँ ओडामा ओडा तहदेखि राजनीतिक दलको कसको प्रभाव क्षेत्र हो त्यसका कारणले गर्दा यहाँ कोही कसैलाई चोख्याउनु जरुरी छैन किनकि कोही पनि चोखो छैन उसका प्रभावका आधारमा केही ऊभन्दा फरक मत राख्नेहरू पीडितकै सूची पीडितकै रूपमा अहिले पनि छन् र उनीहरूले राज्यबाट पाउने कुराहरू पाइराखेको अवस्था छैन अर्को पाटो राज्यले कानुन बनायो भवनसँग सम्बन्धित आचार संहिता बनाइरहेछ भवन संहिता बनाइरहेछ त्यसमा नपर्ने जग्गा नपुगेका पीडितहरू पीडितको पीडित रहे अब राज्यले भवनको मापदण्ड पुरा गर्नुपर्छ नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्छ तर पनि नागरिकलाई पीडित बनाइराख्नु त हुँदैन त्यो पीडित बनाइराख्ने कुराबाट चाहिँ अब तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ पहुँचवाला पनि हुनुहुन्छ तपाईँ पीडित क्षेत्रबाट प्रतिनिधित्व गर्ने पनि हुनुहुन्छ अब नागरिकहरूले सोच्ने चाहिँ के कहिलेदेखि चाहिँ साँच्चीकै पीडितहरू पीडितका रूपमा बाँकी रहँदैनन् यो भूकम्प आएको थियो भन्ने कुरा बिर्सेर अब प्रगति गर्नुपर्छ भन्नेतिर लाग्न पाउँछ मैले अघि नै प्रसङ्गमा मैले भनेको थिएँ यो राष्ट्रिय परामर्श समितिको बैठकमा यी कुरोहरू हामी प्रभावित 14 जिल्लाका सांसदहरूले यो कुरो उठाउने हाम्रो बिचमा पनि एउटा छलफल भएको छ हामी नेपाल सरकारलाई यो निर्णय गरेर अब आउने मन्त्री परिषदमा यो निर्णय गरेर कार्यविधिहरूलाई संशोधन गरेर अधिकार जुन केन्द्रमा अधिकार छ त्यो अधिकार स्थानीय सरकारलाई त्यसको अधिकार हस्तान्तरण गरेर र कति यस्ता यस्ता जुन राजनीतिक प्रतिशोधको कारण जो पीडितहरू वास्तविक लाभग्राहीहरू पनि छुटेका छन् ती मान्छेहरूलाई पनि सम्बोधन गर्ने गरी र यहाँले हामीले जे जस्तो किसिमको चाहिँ समस्याहरू यसमा चाहिँ अवसरबाट वञ्चित छन् ती मान्छेहरूलाई पनि कतिपयले फेरि पनि कार्यविधि भन्दा त्यसलाई फरक ढङ्गले डुप्लिकेसन पनि हुनु गएको होला यस्ता कुरोहरूको पनि छानबिन गरी हामी अब आउने हाम्रो यो राष्ट्रिय परामर्श समितिको बैठक पश्चात कार्यविधिमा केही संशोधन गरेर अधिकारहरू केही हस्तान्तरण गरेर र यस्ता लाभग्राहीहरूको र भूकम्प प्रभावित र पीडित मान्छेहरूको सम्बोधन गर्ने काम हामी गर्छौँ भन्ने कुरोमा म
प्रतिबद्ध पनि व्यक्त गर्न चाहन्छु र त्यो विश्वास पनि दिलाउन चाहन्छु हामी त्यही ढङ्गबाट यसको समस्या समाधान हुन सक्छ तपाईले ल्याएको अहिले ल्याएको नयाँ कुरा के भेटियो भनेदेखि अब स्थानीय सरकारले नै त्यसको छानबिन गरोस् र राहत दिने काममा पनि उसले समन्वय गरोस् है गरोस् एउटा कोष छ त्यो कोष मार्फत उसको समन्वयमा उसको सिफारिसमा जाओस् मैले यो बिचमा तपाईँले जे किसिमको एउटा ठिक छ संयन्त्रको कुरो गरेँ हामीले दुःखद पक्ष हुन् हामीलाई के लागेको छन् भने ए यस्ता भूकम्प पीडितहरूबाट चाहिँ अब मान्छेले पैसा लिने अनि तपाईँको मापदण्ड पुगे पनि नपुगे पनि मापदण्ड पुगेको भनेर तपाईँको चाहिँ पैसा लिएर कर्मचारीले चाहिँ होइन त्यसलाई पास गर्ने जो मापदण्ड पुगेको छ त्यसको पनि पास नगरेर दुःख दिने जुन किसिमको गलत एउटा यस्ता विकृतिहरू देखा पर्यो त्यो कुरोलाई पनि भर्खरै दोलखा जिल्लामा यस्ता जनप्रतिनिधिहरूकै उसबाट पनि कर्मचारीले चाहिँ घुस लिने गरेको मापदण्ड विपरीत मापदण्ड पुग्यो पैसा दिएपछि म पास गरिदिन्छु भन्ने यस्ता कुराहरू पनि भएको छन् यी सबै कुरोलाई हेरेर अब यसको स्वामित्व यसको अधिकार चाहिँ हामीले तल नै दियौँ भने मात्रै निर्वाचित निकायलाई नै दियौँ भने यसको जिम्मेवारी भोलि गलत निर्वाचित निकायले गलत गरे भने पनि निर्वाचित पदाधिकारी त समय तिनी भइयो नि त्यो एउटा तपाईँले भनेको प्रस्ताव त उचित किन छ भनेदेखि स्थानीय जनप्रतिनिधि ऊ जनताको प्रतिनिधि हो भनेदेखि उसले ती जनतासँग नजिक भएर चिन्छ पनि र वास्तविक आवश्यकता बुझ्छ पनि त्यस कारणले त्यो प्रस्ताव एकदम ठिक छ तर देखिएका प्रवृत्तिको कुरा गर्यो भनेदेखि बडीमालिका नगरपालिकातिर सम्झियो भनेदेखि तपाईँहरूबाट निर्वाचित भएका वडाध्यक्षले नगरपालिकामा तालाबन्दी गरेको छ काठमाडौँ महानगरपालिका यी नजिकै हेरौँ काठमाडौँ महानगरपालिकामा तपाईँहरूकै पार्टीबाट त्यति बेलाको एमालेबाट निर्वाचित मेयर हुनुहुन्छ उहाँलाई पनि आरोप के छ भनेदेखि एमालेभन्दा बाहेकबाट निर्वाचित वडाध्यक्ष भएका ठाउँमा बजेट नै कम पारियो र कमजोर ती वडालाई नै व्यवस्था गर्ने काम भएको छ त्यस्तै अवस्था छ भरतपुर महानगरपालिकातिर गयो भने नि यता ललितपुर महानगरपालिकातिर हेऱ्यो भने पनि अनि विराटनगर उपमहानगरपालिकातिर हेऱ्यो भने पनि यो अवस्था चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू निर्वाचित भएपछि उनीहरूलाई भन्ने चाहिँ जनप्रतिनिधि हुने चाहिँ पार्टी प्रतिनिधि मात्रै जुन खालको प्रवृत्ति छ नि अब यसबाट बाहिर निस्किन सकेन भनेदेखि तपाईँले तल दियो भने पनि त्यही प्रवृत्ति छ तपाईँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ म पनि दोलखा जिल्लामा म उम्मेदवार बन्न तत्कालीन तपाईँको वाम गठबन्धनको नेकपा एमालेको उम्मेदवार बने मैले गर्दाखेरिको कामहरू मैले नीति निर्माणको कुरा गर्दा संविधान कानुनको कुरो गर्दा त्यहाँको विकास निर्माणको कुरो गर्दाखेरि चाहिँ त्यहाँ एमालेले मात्रै र त्यस बेला मलाई मतदान गर्ने मान्छेले मात्रै त्यसको उपयोग र उपभोग गर्छन् भन्ने होइन त्यसले आम दोलखाली जनताले त्यसको उपभोग जनप्रतिनिधि त्यसले यहाँले उठाउनु भएको कुरो हाम्रो बिचमा केही विकृतिहरू त्यस्ता किसिमका केही पक्षपातपूर्ण विभेदपूर्ण कामहरू कता हुन खोजेको हो भन्ने कुरोमा सङ्केत गर्नुभयो भने तपाईँले जे किसिमको उदाहरण तपाईँले चाहिँ तत्कालीन एमालेका प्रतिनिधिले गरेको ठाउँमा तपाईँले भन्नुभयो भने हामी स्थानीय निकायमा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरू तराईमा जाँदाखेरि मधेसवादी पार्टीहरू र अन्य पार्टी केही पार्टीहरूले पनि जितेका छन् र म दोलखाकै कुरो पनि गर्दाखेरि मैले पनि केही अनुभूति गरेका छु कि कुनै वार्ड नेपाली काङ्ग्रेसले जितेको छ भने त्यो वार्डले बजेटै कम पठाएको वार्ड बजेट कम होइन त्यो वार्डमा बजेट त्यो वार्डको वार्ड अध्यक्षले त्यही ढङ्गले कामहरू गर्ने वडाभित्र गइसकेपछि पनि उसले कुन टोललाई चाहिँ एमाले कुन टोललाई चाहिँ काङ्ग्रेस त्यही ढङ्गका बजेट त्यसैले यो विभाग कतिपय जनप्रतिनिधिहरूमा एमालेमा मात्रै देखेको केही बडीमालिकामा काङ्ग्रेसको त्यति बेलाका एमालेका वडाध्यक्षले तालाबन्दी गर्नु पर्यो त्यसैले मैले तपाईँलाई भन्नुपर्दाखेरि यो केही जनप्रतिनिधिहरूमा देखेको केही सङ्कुचित केही राजनीतिको एउटा हाम्रो बिचको एउटा पुरानो संस्कार हाम्रो ती संस्कारहरूलाई हामीले कसरी हटाउने कसरी उनलाई चाहिँ सिङ्गो त्यो गाउँको त्यो वार्डको त्यो पालिका त्यो नगरको नेता हो भन्ने किसिमको महसुस गराउने कुरोको जिम्मेवारी बनाउनेतर्फ पनि भर्खर भर्खर चुनाव सम्पन्न भएको छ यो एउटा नेपाल सरकारको जिम्मेवारी पनि हो हामी सम्बन्धित राजनीतिक पार्टीको जिम्मेवारी पनि हो र
त्यो नागरिक समाज र त्यो एउटाका त्यो जनताको सचेत नागरिकहरूको पनि जिम्मेवारी हो, तपाईँ जस्तो एउटा मिडिया कर्मीहरूको पनि जिम्मेवारी हो। त्यसले यो जिम्मेवारीबाट हामी सबैले यसरी जनप्रतिनिधिहरूले पक्षपातपूर्ण व्यवहार गर्दाखेरि त्यसले एउटा हामी समृद्ध नेपाल सुखी नेपालको नेपाल सरकारले त्यो पुर्याउन सक्दैन। तर अहिले हामी कुरा गरिरहेका छौँ भूकम्प पीडित जहाँ 32 जिल्ला प्रभावित थिए, 14 जिल्ला धेरै प्रभावित थिए, होइन? ती 14 धेरै प्रभावित र 32 अरू बाँकी 18 कम प्रभावित सहितका 32 जिल्लाका नागरिकहरू, सँगसँगै जोडिएर आउने बाढी पीडितहरू पनि छन्, सिन्धुपाल्चोकको जुरे पहिरोका पीडितलाई पनि उस्तै खालको व्यवहार गर्ने भनेर भनिएको थियो, होइन? त्यस अनुरूप काम हुन सकिरहेको छैन। तर अहिलेको प्रश्न चाहिँ, एकातिर हामी पानी जहाजको कुरा गरिरहेका छौँ समुद्रसँगको पहुँच बढाउने, अनि त्यसपछि अर्कातिर दक्षिण र उत्तर दुवैतर्फबाट रेलको कुरा गरिरहेका छौँ। यो रेल आउने र भूकम्प पीडितहरू पीडितबाट बाहिर निस्किने कुरा कुन पहिला होला? पहिलो कुरो त भूकम्प पीडितहरू नै पहिलो हुनुपर्छ। जुन किसिमको पीडितको नामबाट लामो समय उनीहरूलाई पीडितको दर्जमा राखेर हामीले काम गर्नु त्यो राम्रो कुरा होइन। यहाँले भनेको जस्तो जुन किसिमको पानी जहाजका कुरा, रेल जोड्ने कुरा, यी सबै चिज यो एउटा नेपालको एउटा चाहिँ सम्भावनाभित्रको एउटा चाहिँ विकासको एउटा पूर्वाधार हो, यो आवश्यकता हो। होइन, मैले पानी जहाजमा रेलमा ज्यादा भइरहेको छ। सरकारले सबै क्षेत्रमा आफ्नो सम्बोधन गर्नुपर्छ, सबै क्षेत्रको कुरोमा दृष्टिकोण राख्नुपर्छ, सबै योजनाहरू यसरी जान सकिन्छ भन्ने कुरो एउटा हामीले त्यो चरणबद्ध योजनालाई हामीले जनताको बिचमा त्यसलाई चाहिँ सार्वजनिक गर्नै पर्छ। त्यसैले यस्तो चिजहरूलाई सरकारको आफ्नो प्राथमिकता पनि छ। सरकारले त्यसको विभिन्न विभागहरू, विभिन्न मन्त्रालयहरू, विभिन्न सेक्टरले त्यसको लिड गरिरहने काम पनि गर्छ, त्यसको जिम्मेवारी पनि पुरा गर्छ। त्यो स्वाभाविक रूपमा सरकार प्रमुखले यस्ता कुराहरूको दृष्टिकोण राखेपछि त्यो दृष्टिकोणको कार्यान्वयन गर्ने ती योजना, ती सपना पुरा गर्ने काम त विभिन्न निकायहरू छन्, सरकारका विभिन्न एउटा चाहिँ संरचनाहरू छन्, ती संरचनाले गर्ने हो। कुन पहिलो गर्ने भन्ने कुरो चाहिँ स्वाभाविक त्यस सम्बन्धित जिम्मेवारी जो कार्यकारिणी व्यक्ति छन् उनले उसको भर पर्ने कुरो पनि हो। सरकारले त्यसमा सरकारको नेतृत्व गर्ने, सरकार मन्त्री परिषदले त्यसलाई चाहिँ समस्या बनाउने र असहयोग गर्ने भएको छन् भने हो कसले यसमा चाहिँ यस्तो रह्यो भन्न सकिन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ अब यी सरकारका यी सबै कुरोहरू क्रमशः अगाडि बढ्ने योजनाहरू हुन्, त्यसमध्येमा भूकम्प पीडित चाहिँ पहिलो यसलाई पुरा गरेर जानुपर्छ र भूकम्पको नामबाट सधैँ राजनीति गर्ने र सधैँभरि हामीले चाहिँ भूकम्प पीडितको उसबाट हामीले आफ्नो गतिविधि गरिरहनु हुँदैन। यसलाई चाहिँ एउटा अन्त्य अब यसलाई जानुपर्छ र हामी बढीमा गई 1 यो त्यो धेरै मलाई लाग्छ 1 यी सबै कुरोको अन्त्य हुनुपर्छ, त्यो बढीमा नभए पनि 6 1 चाहिँ 1 चाहिँ भूकम्प पीडित पीडितको रूपमा रहँदैन, रहनु हुँदैन, रहनु हुँदैन। तर यति बेला प्रधानमन्त्रीले के भन्नुभएको छ भनेदेखि आगामी पुसमा पानी जहाज चढेर कलकत्तासम्म जान सक्नुहुन्छ, तपाईँले पोर्टसम्मको हाम्रो जहाँ छ त्यहाँसम्म चाहिँ पानी जहाजमा जान सक्नुहुन्छ भनेको छ। अब भूकम्प पीडित पहिला घर बनाउनु हुन् कि अथवा पानी जहाज दुईटै चिज हुनसक्छ। तपाईँले एउटा दुईटै चिज भयो भने अचम्म मान्नु भएन। यो चाहिँ यो बेला यो भने कार्यक्रमको हिसाबले, जिम्मेवारीको हिसाबले कुन अगाडि हुनसक्छ। स्वाभाविक रूपमा हामीले भूकम्प यो भनेको त धेरै हाम्रो बिचमा चाहिँ लामो समस्या हो नि त, होइन? धेरैवटा चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने, व्यक्तिहरूको तपाईँको चाहिँ घर बनाउने कुरा, व्यक्ति आफैले पनि कतिपय कुरो चाहिँ ढिला ढाली गर्ने, विदेशमा बसेको छन्, काठमाडौँ बसेका छन्, बल्ल गाउँमा फेरि फर्केर चाहिँ म पनि भूकम्प पीडित हो भनेर बनाउन गइरहेको छन्। साँच्चै वास्तविक भूकम्प ती व्यक्तिहरूलाई पीडितको त्यो दर्जामा बढी चर्चामा आएका केही अपवादमा बाहेक अहिले बढी चर्चामा आएका यस्ता व्यक्तिहरूको कारण पनि हो। साँच्चै पीडित गाउँमै बस्ने मान्छेले त तपाईँको उनीहरूले त आफूले काम त गरिसकेकै छन्, कहीँ कहीँ ती केही विवाद भएका होइन, त्यही ती लाभग्रहीहरू छुटेका भन्दा बाहेक अलिक बढी चर्चा चाहिँ त्यसो भए यसरी टुङ्ग्याउँ। अब
भूकम्प पीडितहरू भूकम्पबाट प्रभावित बनेका घरहरू लगभग लगभग बनाइसकेपछि अनि पानी जहाज चढेर पैसा कमाउन जाने हो वा व्यापारका लागि सामान लिन जाने हो, स्वाभाविक हो यो। कलकत्ताको पोर्टसम्म पुग्छन्, पुग्नै पर्यो, समृद्धिको निम्ति पुग्नु पर्यो। अर्को अर्को कुरा योसँगै जोडिएर आउने कुरा, प्रधानमन्त्रीले पुसमा कलकत्ता पानी जहाजमा जाने कुरा गर्दै गर्दाखेरि त्यो नागरिकहरूबाट अनेकन प्रश्नहरू छन् कि, त त्यो प्रश्नहरू तपाईँहरू जो सम्बन्धित पार्टीकै सांसदहरू हुनुहुन्छ नि जनप्रतिनिधि, हजुर हजुर हजुर, नागरिकहरूका प्रश्न त तपाईँ मार्फत जोडिएर प्रधानमन्त्रीसँग पनि पुग्छन् पुग्छन्, ती प्रश्नहरू तपाईँहरू प्रधानमन्त्रीलाई गरिराख्नु भएको छ अथवा विश्वास गरेर मागमा चाहिँ फेरि आफू पनि केही सामान आयात गर्नु छ अथवा निर्यात गर्नु छ भनेदेखि त्यो पानी जहाजको प्रयोग गरौँला भनेर बस्नु भएको छ? यस्तो यसमा यहाँले जुन किसिमको आशंका व्यङ्ग्यात्मक जुन एउटा जे जस्तो कुरो भए पनि हामीले अहिले स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूले प्रदेश स्तरीय सांसदहरूसँगको भेटघाट हरेक शुक्रबारको दिन त्यो सुरुवात गर्नुभएको छ। हामीले त्यो जनताको के गुनासो छ, जनताको अपेक्षा के हो, हामी कम्युनिस्टको सरकार बनेपछि द्वितीय बहुमतको सरकार बनेपछि हामीले जनताको सपना कसरी पुरा गर्नुपर्छ, हामी जनताको बिचमा जनप्रतिनिधिहरूले ती आवाजहरूलाई निरन्तर नियमित रूपमा अब केही त्यस्तो किसिमको एउटा प्रधानमन्त्री सरकार प्रमुखलाई हामीले अन्तर्क्रिया गर्ने छलफल गर्ने जनताको कुरा प्रधानमन्त्रीलाई पुर्याउने कुरोहरूको नियमित भेटघाटको सुरुवात पनि भएको छ। आज यी मात्रै पनि दिल्लीमा प्रदेशको भेटघाट 3 बजेदेखि 5 बजेसम्म छ, यो क्रमशः हुनेछ। यस्तो यहाँहरूले उठाउनुभएका कुराहरू यी आशंकाहरूलाई प्रधानमन्त्रीजीको पुर्याउनको निम्ति हामी अब हिजो पुगेनछन् भने पनि अब पुर्याउने कुरोमा चाहिँ हामी विश्वस्त बनाउँछौँ। भनेपछि भूकम्प पीडितहरूले अब प्रधानमन्त्रीले भूकम्प पीडितको आवाज प्रत्यक्ष सुन्न पाउनुहुन्छ तपाईँहरू मार्फत, त्यसपछि हिजो पनि सुन्नु भएको थियो, अहिले चाहिँ अब एउटा होइन कि सुन्नु भएको थियो, अब फेरि भूकम्प पीडित मात्र होइन समग्र कुराहरू सुन्ने जुन त्यो क्षेत्रको त्यो गाउँको होइन सबै जनताको आवाजहरूलाई अब पीडितहरूले आश्वस्त हुँदा भयो, जसको लाल पूर्जा छैन उनीहरू पनि अब प्राप्त हुन्छ भन्ने, जसको एक आना मात्रै जग्गा छ उसले पनि केही न केही विधि निस्किन्छ भनेर कार्यविधिभित्र पर्नु पर्यो पर्नु पर्यो। हस् हस् समय दिनुभयो, समय विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।